नमस्कार, बोधि साप्ताहिक समाचारमा यहाँहरूलाई स्वागत छ। साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार लिएर सधैँ जस्तो म सरू तुलाधर तपाईमाझ आएकी छु। गत मङ्सिर 17 गते शुक्रबारदेखि मङ्सिर 23 गते बिहिबारसम्मका प्रमुख बौद्ध गतिविधिहरू आजको साप्ताहिक समाचारमा हेर्न सक्नुहुनेछ। हरेक दिन बिहान 7:30 देखि 8:30 बजेसम्म र साँझ 4:30 देखि 5:30 बजेसम्म लुम्बिनीबाट निरन्तर रूपमा प्रत्यक्ष प्रसारण भइरहेको छ। प्रत्यक्ष प्रसारण अवश्य हेर्नुहुन्छ भन्ने आशा गर्दछौँ। 2078 साल मङ्सिर 17 गते शुक्रबार लुम्बिनी उद्यान मायादेवी मन्दिर परिसरमा काठमाडौँ स्थित कीर्तिपुरका उपासक उपासिकाद्वारा दिवंगत हुनुभएका आफन्तको सुगतिको कामनाको साथ विशेष बुद्ध पूजा तथा परित्राण पाठ कार्यक्रम आयोजना गरिएको छ। लुम्बिनी उद्यान मायादेवी मन्दिर परिसरमा काठमाडौँ स्थित कीर्तिपुरका उपासक उपासिकाद्वारा दिवंगत हुनुभएका आफन्तको सुगति कामना गर्दै विशेष बुद्ध पूजा तथा परित्राण पाठ कार्यक्रम भएको छ। कार्यक्रमको सुरुवातमा लुम्बिनी स्थित गौतमी विहारका प्रमुख श्रद्धेय खमेसी गुरुमाद्वारा उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभएको थियो। सील प्रदान पश्चात श्रद्धेय खमेसी गुरुमाको अगुवाईमा सम्पूर्ण मिलेर सामूहिक बुद्ध पूजा गर्नुभएको थियो। त्यसपछि उपासक उपासिकाका दिवंगत आफन्तको सम्झना गरी सुगतिको कामना सहित श्रद्धेय खमेसी गुरुमाद्वारा परित्राण पाठ गरिएको थियो। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। त्यसपछि उपासक उपासिकाहरूद्वारा गुरुमालाई दान प्रदान गरिएको थियो। मङ्सिर 17 गते शुक्रबार लुम्बिनी बौद्ध विश्वविद्यालयको 17औं विश्वविद्यालय दिवसको उपलक्ष्यमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बुद्धकालीन ज्ञान र शिक्षालाई वर्तमान सन्दर्भलाई जोडेर शिक्षा प्रणाली, पाठ्यक्रम र पठन पाठनको क्षेत्रमा अवलम्बन गर्न जोड दिनुहुँदै सम्बोधन गर्नुभएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको 17औं विश्वविद्यालय दिवसको उपलक्ष्यमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बुद्धकालीन ज्ञान र शिक्षालाई वर्तमान सन्दर्भलाई जोडेर शिक्षा प्रणाली, पाठ्यक्रम र पठन पाठनका क्षेत्रमा अवलम्बन गर्न सकेमा विश्वविद्यालयको शैक्षिक स्तरमा अभिवृद्धि हुने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले विशेष रूपमा कपिलवस्तु, रूपन्देही र नवलपरासी तथा देशैभर फैलिएका बुद्ध र बौद्ध शिक्षासँग सम्बन्धित पुरातात्विक सांस्कृतिक सम्पदाको उत्खनन, संरक्षण र सम्वर्धन गर्नुपर्नेमा जोड समेत दिनुभयो। विश्वविद्यालयको पाठ्यक्रममा बौद्ध दर्शन शिक्षालाई समावेश गर्नाले विद्यार्थी विदेश पलायनमा न्यूनीकरण हुने प्रति विश्वास व्यक्त गर्नुभयो। 2600 वर्षदेखि एसिया महाद्वीपको भूगोलमा स्थापित बौद्ध दर्शन आजको युगमा सम्पूर्ण विश्वभरि फैलिरहेको छ। विश्वका प्रतिष्ठित विश्वविद्यालयहरूले बौद्ध दर्शनलाई आफ्नो प्राज्ञिक कार्यक्रमको रूपमा समावेश गर्दै आइरहेका छन्। विश्वविद्यालयमा विशुद्ध प्राज्ञिक वातावरण कायम गरी राज्यका लागि आवश्यक दक्ष जनशक्तिको उत्पादन गर्न पाठ्यक्रमलाई अनुसन्धान केन्द्रित बनाउनु पर्दछ। हाम्रो मुलुकबाट ठुलो सङ्ख्यामा अध्ययनका लागि विदेश जाने प्रवृत्तिलाई न्यूनीकरण गर्न उच्च शिक्षामा लगानी वृद्धि गर्दै शैक्षिक गुणस्तर अभिवृद्धि गरिनु पर्दछ। विश्वविद्यालयहरूले अब्बल शैक्षिक जनशक्तिको उत्पादनमा मद्दत पुर्याउँदै मुलुकको रोजगारी वृद्धि गर्दै समृद्ध राष्ट्र निर्माणमा ठोस योगदान गर्न सक्नुपर्दछ। यस प्रसङ्गमा लुम्बिनी बौद्ध विश्वविद्यालयको ऐनको प्रस्तावना बमोजिमका आफ्ना लक्ष्य र उद्देश्यलाई ओझेलमा नपारी स्वदेशी तथा विदेशी विद्यार्थी एवं अनुसन्धानकर्तालाई आकर्षित गर्न ध्यान दिनुपर्दछ भन्ने मलाई लागेको छ। राष्ट्रपति भण्डारीले भगवान गौतम बुद्धका पवित्र वाणी तथा ज्ञानलाई आफ्नो पाठ्यक्रममा समावेश गर्न समेत विश्वविद्यालयलाई आग्रह गर्नुभएको छ। मङ्सिर 17 गते शुक्रबार बाला चतुर्दशीको अवसर पारेर स्वयम्भू किमडोल स्थित निर्माणमूर्ति विहारमा दिवंगत याति बन्धुहरूको पुण्य स्मृतिमा सुगति निर्माणको कामना गर्दै मैत्री सूत्रपाठ गरिएको छ। बाला चतुर्दशीको अवसर पारेर दिवंगत याति बन्धुको पुण्य स्मृतिमा सुगति निर्माणको कामना गर्दै मैत्री सूत्रपाठ गरिएको छ।
श्रद्धेय धर्म विजय गुरुमा प्रमुख रहनु भएको किमदौल स्थित निर्वाण मूर्ति विहारमा यसरी दिवंगत जनको सुगति निर्माणको कामना गर्दै मैत्री सूत्र पाठ कार्यक्रम गरिएको हो। उक्त पाठ कार्यक्रममा विभिन्न विहारका गुरुमाहरू आमन्त्रित गरिएका थिए। उहाँहरूले क्रमशः पालै पालो मैत्री सूत्र पाठ गर्नुभएको थियो। कार्यक्रममा श्रद्धेय वीर्यवती गुरुमाद्वारा धर्मदेशना गर्नुभएको थियो। कार्यक्रममा मैत्री सूत्र पाठ गर्न जयमङ्गल विहार पाटनबाट श्रद्धेय अनुपमा गुरुमा तथा श्रद्धेय सुमेधावती गुरुमा, सुलक्षण कीर्ति विहार चौभारबाट श्रद्धेय सुनन्दावती गुरुमा आउनु भएको थियो। त्यसै गरी सुधम्माराम विहारबाट अमरावती गुरुमा, धम्मचर्य गुरुमा, निर्माण मूर्ति विहारबाट सुमना गुरुमाबाट मैत्री पाठमा सहभागिता जनाउनु भएको थियो। कार्यक्रममा क्रमशः श्रद्धेय त्यागवती गुरुमा तथा वीर्यवती गुरुमाबाट मैत्री सूत्र पाठ गर्नुभएको थियो। यसपछि श्रद्धेय कुसुम गुरुमा तथा जयवती गुरुमाबाट पाठ भएको थियो। यसपछि श्रद्धेय त्यागवती गुरुमा तथा सुनन्दावती गुरुमाबाट मैत्री सूत्र पाठ गरिएको थियो। यसरी बाला चतुर्दशीको दिन गरिएको मैत्री सूत्र पाठ कार्यक्रमको बारेमा बिहार प्रमुख श्रद्धेय धम्म विजय गुरुमा यस पाठ कार्यक्रमबारे यसरी बताउनुहुन्छ। भगवान बुद्ध यहाँको उपदेश संसार मैत्री बिना छुयमर्का छि भगवान बुद्ध सही ये तेन सच्चा वजेन मंगला तो ये तेन सच्चा वजेन रखा भगवान बुद्ध ढाप हुए कारण छू धर्मेन अठे पाफे खताओ सत्य वचन बेटाओ मर्खा ठोये छपुल लोंजक मुक्त जीव रखा भगवान ग्यारेंटेड बेटाओ ठोका ए जुगनी थौं छिसा वन्नुको पे न्याटी बन्नुपे आगुमे श्याम आगुमे न्याम सितना छिसा बिजु। निर्वाण मूर्ति विहारको यस कार्यक्रमबारे उपासक अमृतमान ताम्राकार यसरी बताउनुहुन्छ। आफ्ना ज्ञाति बन्धु भन्ने प्रियजनहरू जो दिवंगत भइसकेका छन् तिनीहरूको गुण स्मरण गरेर तिनीहरू चाहिँ सुगति प्राप्त गरून् भन्ने उद्देश्य राखेर मेत सूत्र भन्ने परित्राणको एउटा भगवान बुद्धबाट देशना भएको सूत्रलाई दिनभरि प्रार्थना गरिन्छ। यो कार्यक्रम हामीले गरिआएको करिब 10 वर्ष भइसक्यो। किन भन्दाखेरि आज बाला चतुर्दशीमा आफ्नो ज्ञाति बन्धुहरूलाई सम्झेर मान्छेहरू विभिन्न देवदेवालय खास गरी चाहिँ पशुपतिमा सद्बीज सर्ने बत्ती बाँध्ने भनेर गइन्छ। त्यो एक किसिमको त्यो पनि आफ्ना पितृहरूको चाहिँ गुण स्मरण गर्ने हो भने यो चाहिँ पनि एक किसिमले के भन्दाखेरि यो सूत्र पाठ गरेर पितृहरू सम्झना गरिरहेछ र पितृहरूको हामीले सुगति प्राप्त होस् भन्ने कामना गरिरहेको यो कार्यक्रमको मुख्य उद्देश्य यही हो। मङ्सिर 17 गते शुक्रबार मार्ग कृष्ण चतुर्दशी अर्थात् बाला चतुर्दशीका दिन स्वयम्भू परिक्रमा क्षेत्र तथा स्वयम्भू मन्दिर परिसरमा दिवंगत भएका परिवारजनकका सदस्यहरूको सुगति निर्माणको कामना गर्दै परम्परादेखि चढाउँदै आएको अन्न चढाउने कार्य भएको छ। दिवंगत परिवारजनका सदस्यहरूको सुगति निर्माणको कामना गर्दै विभिन्न दान पूजा आजाको प्रचलन नेपाल मण्डलको परम्परागत बुद्ध धर्ममा रहेको छ। यसै क्रममा मार्ग कृष्ण चतुर्दशी अर्थात् बाला चतुर्दशीका दिन स्वयम्भू परिक्रमा क्षेत्र तथा स्वयम्भू मन्दिर परिसरमा यस वर्ष मृत्यु भएका परिवारका सदस्यको सुगति निर्माणको कामना गर्दै अन्नदान गर्ने अर्थात् चढाउने कार्य गरेका छन्। परम्परादेखि नै नेपाल मण्डलमा बौद्ध मार्गीहरू यसरी स्वयम्भू क्षेत्रमा अन्नदान गर्ने अर्थात् चढाउने कार्य गरिसकेपछि गुह्येश्वरीमा यस प्रकारको अन्न चढाउन जाने गरेको उल्लेख छ।
यसरी अन्न चढाउने परम्पराबारे स्वयम्भूका पुजारी अशोक रत्न बुद्धाचार्य भन्नुहुन्छ, यो बाला चतुर्दशीको दिनमा त खास कस्तो भने बुद्ध धर्म मान्ने जति न मानिसहरू छ उहाँहरू चाहिँ नि यहाँ स्वयम्भू मन्दिर आए। बाला चतुर्दशीको दिनमा सद्बिज चाहिँ नि छर्नुहुन्छ मन्दिर परिक्रमा, स्वयम्भू डाँडा परिक्रमा गर्दै उहाँहरू चाहिँ नि बत्ती बाल्दै परिक्रमा गर्नुहुन्छ। अनि चारैतिर परिक्रमा गरेर माथि आएर अनि स्वयम्भू मन्दिरमा पनि यसरी चाहिँ नि सद्बिज छरेर अनि त्यसपछि श्लेषमान्तक वन भनेर गुजेश्वरीको वनमा गुजेश्वरी मन्दिरमा गए, त्यहाँ सद्बिज छरेर पछि दर्शन गरेर आउने चाहिँ त्यस्तो चलन पहिल्यैदेखि नै छ। यो चाहिँ नि बुद्धिस्ट जुन बुद्ध धर्म मान्नेहरू भगवान् स्वयम्भूमा आइकन चाहिँ नि पशुपति जाने त्यस्तो चलन चाहिँ नि छ। खास त अब यो चाहिँ नि दिवंगत जति न उहाँहरू दिवंगत भएकाहरू सुखावती भुटमा बास लाओस्। भगवान् अमिताभमा बास गर्नुहुन्छ बुद्ध भगवान्, त्यहाँ बुद्ध भगवान् कहाँ बास चाहिँ नि त्यहाँ परोस्, त्यहाँ फेरि चाहिँ जन्म लिनै नपरोस्, त्यस्तो चाहिँ नि कामना गरेर यो गर्ने हो हाम्रो चाहिँ चलन। मङ्सिर 17 गते शुक्रबार भारतको उत्तर प्रदेशका गभर्नर आनन्दीबेन पटेलद्वारा भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी उद्यान स्थित मायादेवी मन्दिर परिसरको भ्रमण गर्नुभएको छ। भारतको उत्तर प्रदेशका गभर्नर आनन्दीबेन पटेलद्वारा भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी उद्यान स्थित मायादेवी मन्दिर परिसरको भ्रमण गर्नुभएको छ। लुम्बिनी मायादेवी मन्दिर परिसरको भ्रमण गर्ने क्रममा उहाँ मायादेवी मन्दिर परिसरमा पुग्नुहुँदा लुम्बिनी विकास कोषका पदाधिकारीहरू लगायतले उहाँको स्वागत गर्नुभएको थियो। गभर्नर आनन्दीबेन पटेलले मायादेवी मन्दिर परिसरभित्र प्रवेश गर्नुभई त्यहाँ भगवान गौतम बुद्धको जन्मभूमिको रूपमा रहेको मार्कर स्टोनको पनि आस्थापूर्वक दर्शन गर्नुभएको थियो। यसरी लुम्बिनी उद्यानमा भारतको उत्तर प्रदेश सरकारका प्रमुखका रूपमा रहेका गभर्नर आनन्दीबेन पटेलको यस भ्रमणलाई दुई देश बीचमा रहेका बौद्ध सम्पदाहरूको सम्बन्धलाई लिएर महत्त्वका साथ हेरिएको छ। मङ्सिर 18 गते शनिबार काठमाडौँ मातातीर्थ स्थित सरदेय चन्द्रशिला गुरुमा प्रमुख रहनुभएको करुणा बौद्ध विहारमा परिति कक्षा उत्तीर्ण विद्यार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ मातातीर्थ स्थित श्रद्धेय चन्द्रशिला गुरुमा प्रमुख रहनुभएको करुणा बौद्ध विहारमा परिति कक्षा उत्तीर्ण विद्यार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण कार्यक्रम भएको छ। उक्त कार्यक्रम ताइवानका श्रद्धेय पन्याज्योति भन्तेको प्रमुख आतिथ्य र श्रद्धेय सुजाता गुरुमाको विशिष्ट आतिथ्यमा आयोजन गरिएको थियो। कार्यक्रमको सुरुवात श्रद्धेय चन्द्रशिला गुरुमा तथा आवासीय गुरुमाहरूद्वारा बुद्ध वन्दना गरी भएको थियो। त्यसपछि प्रमुख अतिथि तथा विशिष्ट अतिथिद्वारा संयुक्त रूपमा बुद्ध मूर्ति अगाडि दीप प्रज्वलन गरिएको थियो। श्रद्धेय सुजाता गुरुमाद्वारा उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभएको थियो। यस पश्चात परिति कक्षामा उत्तीर्ण हुनुभएका कक्षा 1, 2 र 3 का क्रमशः 85, 66 र 8 विद्यार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रममा विभिन्न विशिष्ट व्यक्तिहरूद्वारा आफ्नो मन्तव्य राख्नुभएको थियो। करुणा बौद्ध विहारका प्रमुख श्रद्धेय चन्द्रशिला गुरुमाद्वारा कार्यक्रमको बारेमा आफ्नो धारणा राख्नुभएको थियो। परिटि मबी मस्तन यको ज्ञानी जो खना यको लेटा नापा नापा चाहिँ मस्त मस्त जग ठन परिटि बयो ख ठन मस्त चाहिँ नापा बनाउन बना ठ मा पिन्ट भौ पिन्ट न ठो भगवान बुद्धि शिक्षा कमले मस्ते मा पिन तस्को लेटाला ओहो ठयो बाला शिक्षा जिमसन बन जिउला जिम्न बन्द स जिउ ढका चाहिँ खलाबले मा पि ओया न थन न्यो होला जिम्मा टरी पिन ओया बुढो ठो भगवान बुढी शिक्षा जिमसन कावे जिउल ढका चाहिँ न्योनी जो 18 वर्षलाई जिमीलाई यो कोही खुसी जो। त्यस्तै परिति कक्षा लिँदा र उत्तीर्ण हुँदाको अनुभव राख्दै हुनुहुन्छ विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै पार्वती महर्जन।
बौद्ध परेडीमा चाहिँ यो ज्ञान रहेकोले चाहिँ हामीले पनि जीवनमा यो लागू गर्न सकेँ। आफूलाई पनि एकदमै भाग्यमानी चाहिँ ठानेछु। जुन चाहिँ यो परेडी दिन पहिला चाहिँ अब खै अब दिएर हेरौँ न त भने, तर यो पढेर जुन चाहिँ दिँदाखेरि आफूलाई एकदमै भाग्यमानी चाहिँ ठाने जोस् अब यस्तो ज्ञान चाहिँ पाउनु चाहिँ सबै घर घरमा चाहिँ दिनुपर्छ जस्तो लाग्छ। अब जस्तै स्कुलहरूमा चाहिँ छ हामीलाई अब ज्ञान छ, तर थ्योरिटिकल्ली जुन चाहिँ अब टेक्नोलोजी भन्छ यताउति जुन चाहिँ हामीले अहिले नैतिक शिक्षा चाहिँ दिन चाहिँ धेरै गाह्रो भएको छ बच्चाहरूलाई। अब जुन चाहिँ सबैले यो चाहिँ अब अहिलेको जुन समयअनुसार पनि गाह्रो भएको कारणले चाहिँ यो बौद्ध परेडी चाहिँ एकदमै महत्त्व छ। त्यसपछि बिहार निर्माणमा सहयोग गर्नुहुने सम्पूर्ण दाता तथा उपासक उपासिकाहरूलाई श्रद्धेय चन्द्रशिला गुरुमाद्वारा मायाको चिनो प्रदान गरी सम्मान गरिएको थियो। मङ्सिर 18 गते शनिबार भगवान गौतम बुद्धको जन्मभूमि पवित्र लुम्बिनीमा स्विजरल्यान्डका राजदूत एलिजाबेथ बोन क्यापला जर्भोस फरिद ददान विश्व बैंक नेपालका लागि कन्ट्री म्यानेजर तथा आर्नेट कोस्वा एसियाली विकास बैंक नेपालको लागि कन्ट्री डाइरेक्टर लुम्बिनी भ्रमण गर्न आउनुभएको छ। भगवान गौतम बुद्धको जन्मभूमि पवित्र लुम्बिनीमा स्विजरल्यान्डका राजदूत एलिजाबेथ बोनक्यापला जर्वेस फरिज हदाद विश्व बैंक नेपालका लागि कन्ट्री म्यानेजर तथा आर्नोल्ड कोस्वा एसियाली विकास बैंक नेपालका लागि कन्ट्री डाइरेक्टर लुम्बिनी भ्रमण गर्न आउनुभएको छ। लुम्बिनी क्षेत्रमा विश्व बैंक तथा एसियाली विकास बैंकको सहयोगमा सञ्चालन भइरहेका विभिन्न परियोजनाको अनुगमन गर्न उहाँहरू आउनुभएको हो। यस अवसरमा लुम्बिनी विकास कोषका उपाध्यक्ष श्रद्धेय मेत्तेय भन्ते तथा सदस्य सचिव सानुराजा साक्यद्वारा उहाँहरूलाई लुम्बिनीका विभिन्न स्थलहरू भ्रमण गर्न सहजीकरण गर्नुभएको थियो। लुम्बिनीमा विश्व बैंकको सहयोगमा भइरहेका विभिन्न परियोजना तथा लुम्बिनी भ्रमणमा आउनुको बारेमा विश्व बैंक नेपालका लागि कन्ट्री म्यानेजर जर्वेस फरिज हदाद भन्नुहुन्छ। Being a source of spirituality and well-being for Nepal and for the world. It's also an area where we focus on quite a bit, particularly in terms of women's empowerment, people's empowerment, providing livelihoods. And as such, it's a very important place for us. When you come here, and we're here in Lumbini, in the birthplace of Lord Buddha, you can see the potential, you can see the peace. भ्रमणका क्रममा उहाँहरूद्वारा मायादेवी मन्दिर परिसरका विभिन्न ऐतिहासिक तथा धार्मिक संरचनाहरूको अवलोकन गर्नुका साथै गौतमी विहारका प्रमुख श्रद्धेय खमेसी गुरुमाद्वारा गर्नुभएको परित्राण सूत्र पाठ समेत ग्रहण गर्नुभएको थियो। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एसियाली विकास बैंकले आर्थिक सहयोग गर्दै आइरहेको र यसै बारेमा अवलोकन गर्न लुम्बिनी भ्रमणमा आउनुभएका आर्नोल्ड कोस्वा एसियाली विकास बैंक नेपालका लागि कन्ट्री डाइरेक्टर भन्नुहुन्छ। Supporting the government of Nepal to build an international terminal airport in Bhairawa. We're also supporting the development of this area, with development of a customer service center, rehabilitation of the museum, and we are also going to provide support in the years to come for improving the urban environment of some of the municipalities of Lumbini. And for me, it's the first time I come in this area, and this is really enlightening, if I say, really interesting to be here, and there's a tremendous potential for further improvement, further development of this area. यस्तै नेपालका लागि स्विजरल्यान्डका राजदूत म्याडम एलिजाबेथले आफू पहिलो पटक लुम्बिनी भ्रमणमा आउनु पाउँदा खुसी व्यक्त गर्दै हुनुहुन्छ। We look at what the World Bank has supported in this country. It's very impressive, but even more impressive now is this visit here at the birthplace of Buddha. I'm very much impressed. I'm very much impressed also by the leader of this trust fund who really wants to make something aesthetic, sustainable, which reaches the heart of the people. Thank you. यसै क्रममा लुम्बिनी उद्यानभित्र विश्व बैंकको सहकार्यमा स्थानीय महिलाहरूको आर्थिक सशक्तिकरणका लागि आमा क्याफे पनि सञ्चालनमा आएको छ। मङ्सिर 18 गते शनिबार
काठमाडौँ सिगा स्थित सधैँ धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति बिहारमा औँसीको अवसरमा नियमित बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ श्रीगा स्थित सधैँ धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति बिहारमा औँसीको अवसरमा नियमित बुद्ध पूजा तथा धर्मदेशना सम्पन्न भएको छ। कार्यक्रमको सुरुमा सधैँ खेमावती गुरुमा बिहारका आवश्यक गुरुमाहरू तथा उपासक उपासिकाहरूबाट सामूहिक रूपमा शील प्रार्थना गरिएको थियो। त्यसैगरी उपस्थित गुरुमाहरू तथा उपासक उपासिकाहरूबाट सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। बुद्ध पूजापछि सधैँ खेमावती गुरुमाद्वारा पुण्य कार्यको बारे धर्मदेशना गर्नुभएको थियो। धर्म कर्म यामल दान पुण्य यामल फुबले थपिसन सुसु या फुख मलाई कुशल कर्म इटले ल्या या फेकिमल अलि वो याना टसा टका छिटा सुजिले पुण्य बढे ज्यावै गुली गुली पुण्य बढे ज्यावल उली उली भागिमनी ज्यावै। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। मङ्सिर 18 गते शनिबार मुस्ताङ बारागाउँ लोछेदुङ सेवा सङ्घ अर्थात् मुस्ताङ सेवा समाजले मुस्ताङ सेवा समाज स्वयम्भूमा 12 दिनसम्म 103 ठेली कायुर र 213 ठेली तेयुङ पाठ गरेको छ। मुस्ताङ बारागाउँ लोछोदुन सेवा सङ्घ अर्थात् मुस्ताङ सेवा समाजले मुस्ताङ समाज गुम्बा स्वयम्भूमा 12 दिनसम्म 103 ठेली काङ्ग्युर र 213 ठेली तेङ्ग्युर पाठ गरेको छ। प्रत्येक दिन 100 जना लामा गुरुहरू र आइतबार र बुधबारका दिन 200 जना लामा गुरुहरूबाट पाठ गराइएको थियो। सो पाठ मङ्सिर 18 गते शनिबारका दिन समापन गरिएको थियो। यो पाठ सम्पूर्ण सत्वहरूको हितको कामना गर्दै विश्व शान्तिको लागि गराइएको हो। शनिबार बिहानको पूजापाठ पश्चात काङ्ग्युर तेङ्ग्युरका ठेलीहरूलाई बोके मुस्ताङ समाजका सदस्यहरूले स्वयम्भूको परिक्रमा पनि गरेका थिए। सो काङ्ग्युर तेङ्ग्युरलाई खेम्पो साङ्बो निङमा गुम्बाका लामा र शाक्य परम्पराका लामा गुरुहरूले पाठ गर्नुभएको थियो। श्रद्धेय खेम्पो डाक्टर गावाङ जोर्देनको अगुवाईमा काङ्ग्युर तेङ्ग्युर पाठ गरिएको थियो। स्वयम्भू परिक्रमा गरे पश्चात श्रद्धेय गुरुवर खेम्पो डाक्टर गावाङ जोर्देन र गुम्बा विकास समितिका अध्यक्ष श्रद्धेय खेम्पो गेसे फुपू छेम्पे शेर्पाज्यू लगायत कोरवा गर्ने सबैलाई गुम्बामा लोबो वेशभूषामा सजिएका आयोजकहरूबाट मुस्ताङे परम्परा अनुसार भव्य स्वागत गरिएको थियो। श्रद्धालुहरूले अपार श्रद्धाका साथ काङ्ग्युर तेङ्गुरलाई ढोक चढाएका थिए। श्रद्धेय खेम्पो डाक्टर गावाङ जोर्देनज्यूले भोट भाषामा प्रवचन पनि गर्नुभएको थियो। मुस्ताङ समाजका पूर्व उपाध्यक्ष प्रेम गुरुङ भन्नुहुन्छ, माथि जाने 6वटा गाविस छ, तल जाने हाम्रो जाने 3टा गाविस छ। हाम्रो जाने ओपलो मुस्ताङ अथवा जाने बारागाउँबाट एरियाबाट आएको हाम्रो जाने विभिन्न आफ्नो बिजनेस व्यवसायको हिसाबमा यहाँ काठमाडौँमा जति पनि आएछ, आजको 35 वर्ष अगाडि हामीले चाहिँ यो संस्था स्थापना गरेको हो। मेन त हाम्रो उद्देश्य चाहिँ के हो भने अब काठमाडौँमा आइसकेपछि अब हामीले चाहिँ एउटा चाहिँ यो संस्था चाहिँ हामीले चाहिँ खडा गर्न एकदम जरुरी थियो। कार्यक्रमको बारेमा पूर्व माननीय सभासद आङदावा शेर्पा भन्नुहुन्छ, यो मुस्ताङ बारागाउँले समाजद्वारा विगत 12 दिनदेखि काङ्ग्युर तेङ्ग्युर भनेर त्रिपिटक र त्रिपिटकको व्याख्याको विस्तारित व्याख्याको पाठ गर्नुभएको रहेछ र त्यो चाहिँ पाठ सम्पन्न भएको अवसरमा आज चाहिँ त्यो सबै पुस्तकहरू ती सबै ठेलीहरू चाहिँ सार्वजनिक दर्शनको लागि भनेर यहाँ चाहिँ आज र्यालीसहित स्वयम्भू परिक्रमा गर्ने र त्यस पछाडि अब यो समापन भइसकेर थन्क्याउनुभन्दा अगाडि यो काङ्ग्युर तेङ्ग्युर भनेको के हो भनेर यस विषयमा चाहिँ जानकारी गर्ने एउटा प्रवचनको पनि कार्यक्रम आयोजना गरिएको रहेछ। अन्त्यमा टासी मोलम गरेर कार्यक्रम समापन गरिएको थियो। मङ्सिर 18 गते शनिबार सधैँ डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको चोबार स्थित सुलक्षणकृति बिहारमा BLIA नेपाल च्याप्टरको वार्षिक साधारण सभा सम्पन्न भएको छ। सधैँ डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको चौबार स्थित सुलक्षणकृति बिहारमा BLIA नेपाल च्याप्टरको वार्षिक साधारण सभा सम्पन्न भएको छ। कार्यक्रमको पहिलो सत्रमा BLIA नेपाल च्याप्टरका उपाध्यक्ष बुद्धलक्ष्मी साक्य तथा सङ्गीता शाहबाट ओड टु ट्रिपल जेम पढी
कार्यक्रम उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा डाक्टर सुरेन्द्र साक्यद्वारा स्वागत मन्तव्य राख्नु भएको थियो। त्यसैगरी कार्यक्रममा कोषाध्यक्ष तथा सचिवबाट आफ्नो प्रतिवेदन प्रस्तुत गरिएको थियो। प्रतिवेदन प्रस्तुतपछि छलफल गरी अनुमोदन गरिएको थियो। त्यसैगरी कार्यक्रमको दोस्रो सत्रमा नयाँ कार्य समिति चयन गरिएको थियो। त्यसपछि नवनिर्वाचित पदाधिकारीहरूलाई पद हस्तान्तरण गरिएको थियो। नवनिर्वाचित अध्यक्ष माधुरी साक्य आफ्नो कुरा यसरी राख्नुहुन्छ। हाम्रो डाक्टर अनैचा गुरुमाबाट स्थापना गर्नुभएको, त्यसको साथसाथमा देवकाई साक्यज्यूबाट अध्यक्षता गर्नुभयो, त्यसपछि डाक्टर सुरेन्द्र साक्यज्यूबाट भयो र हाल म अहिले यस अध्यक्षमा म आउँदैछु। अब यहाँहरूको सबैको इच्छाले नै भनौँ, सबैको गर्दाखेरि म यस पदमा चाहिँ अब अध्यक्ष पद सम्हाल्न म गइरहेको छु। आशा छ सबै सदस्यहरूबाट मलाई यस अध्यक्षता काममा पुरा रूपमा समर्थन गर्नुहुन्छ र सहयोग गर्नुहुन्छ भन्ने म पुरा विश्वास गर्दछु। BLIA नेपाल च्याप्टरले स्थापनाकालदेखि नै विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको थियो। मङ्सिर 18 गते शनिबार काठमाडौँ सिग स्थित हारती माताको मन्दिरको पुनर्निर्माणको निम्ति क्षमा पूजा तथा पञ्चरक्षा पाठ गरिएको छ। काठमाडौँ सिग स्थित हारती मा मन्दिरको पुनर्निर्माणको निम्ति क्षमा पूजा तथा पञ्चरक्षा पाठ गरिएको छ। 2072 सालको महाभूकम्पबाट क्षति भएको उक्त हारती माको मन्दिर जनश्रमदान तथा काठमाडौँ महानगरपालिकाको आर्थिक अनुदानमा पुनर्निर्माण हुन गइरहेको हो। पुनर्निर्माणको लागि वज्रयान पूजा विधि अनुसार गुर्जोहरूबाट क्षमा पूजा तथा गुर्माजोहरूबाट पञ्चरक्षा पाठ गरिएको थियो। यस क्षमा पूजा तथा पञ्चरक्षा पाठको बारे पुजारी पूरण साक्य यसरी भन्नुहुन्छ। देगललाई बनाउँदाखेरि चाहिँ कसैलाई घाउ चोट पटक नलागोस् भन्ने हिसाबले अथवा चाहिँ भन्ने उसबाट चाहिँ नि हामीले यो चाहिँ पूजा गर्न गइरहेको हो। वास्तवमा यो पञ्चबुद्धको एउटा चाहिँ नि श्रद्धाबाट हैन र चाहिँ सत्य पूजा अथवा चाहिँ सत्य प्राणीको उद्धार होस् भन्ने हिसाबबाट पनि यो हामीले पूजा गर्न गइरहेको हो। त्यसैगरी गुरुमाजो रिता साक्य आफ्नो कुरा यसरी राख्नुहुन्छ। यो 72 सालमा पनि भुइँचालो आएकोले चाहिँ हाम्रो यो मन्दिर चाहिँ अलि ढल्केको छ हैन, त्यो सबै भित्र सबै कुहेर मक्केर गएको छ। त्यस कारणले चाहिँ हामीले चाहिँ नि त्यही मर्मतले गरेर कसैलाई पनि केही नहोस्, बाटो नपरोस् भनेर चाहिँ हामीले चाहिँ यो बनाउन ल्याएको हो। यो गुर्जोहरूको पाठ गुरुमाहरूको पाठले गरेर हामीलाई चाहिँ रक्षा गर्नुहोस्, त्यही हो हाम्रो त्यो सानो बिन्ती। यसैगरी बौद्ध विद्वान यज्ञमान पति बज्राचार्य आफ्नो कुरा यसरी राख्नुहुन्छ। मानिसहरूको चाहिँ जे होस्, कल्याण होस्, कसैलाई चाहिँ दुःख नपरोस्, यसको चाहिँ कामना चाहिँ गर्ने। अनि त्यस्तै चाहिँ किसिमबाट यहाँ चाहिँ 5 जना चाहिँ गुर्जोहरूले चाहिँ पूजा गरिराखेको छ भने सेजवान चाहिँ गुरुमानजीहरूले पाठ गरिरहेको छ। गुरुमानजीहरूले पाठ गरिराखेको पञ्चरक्षा हो। 5 प्रकारको चाहिँ रक्षा र आँखाबाट चाहिँ आउने चाहिँ बिगाडलाई चाहिँ रक्षा गर्ने, कानबाट आउने चाहिँ बिगाडलाई चाहिँ रक्षा गर्ने, नाकबाट आउने बिगाडलाई रक्षा गर्ने, मुखबाट आउने बिगाडलाई रक्षा गर्ने र चाहिँ हात गोडाले चाहिँ गरेर आएको बिगाडलाई चाहिँ रक्षा गर्ने। यस प्रकारले चाहिँ रक्षा गर्ने हाम्रो चाहिँ संस्कृति हो। उक्त हारती माको मन्दिर पुनर्निर्माण पछि पुरातात्विक रूपमा भक्तजनहरूले देख्न पाउनेछन्। मङ्सिर 18 गते शनिबार काठमाडौँ ज्याठा स्थित कर्णरपुर महाविहार मुस्याबाहाको दिगीछे जीर्णोद्धार कार्य सुरु गरिएको छ। काठमाडौँ ज्याठा स्थित करुणापुर महाविहार मुस्याबाहाको दिगीछे जीर्णोद्धार कार्य सुरु गरिएको छ। उक्त महाविहार स्थित दिगीछे गत 2072 सालको महाभूकम्पका कारण क्षति भएको थियो। करुणापुर महाविहार मुस्याबाहा करिब 300 वर्ष अघि निर्माण भएको बुझिएको छ। हाल सुरु गरिएको मुस्याबाहाको जीर्णोद्धार काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा हुन लागेको कुरा उक्त महाविहारका निर्माण समितिका सदस्य राजन बज्राचार्य बताउनुहुन्छ। 2012 महाभूकम्पले बिगारेर पुनर्निर्माण गर्नु परेको हो। यसको भुइँ तलमा पापाडो हुन्छ, माथि तलमा आगन हुन्छ।
गत महिनादेखि सुरु गरिएको जीर्णोद्धार कार्य सँगसँगै महाविहारमा नित्य पूजा भने कायमै रहेको बुझिएको छ। मङ्सिर 19 गते आइतबार ललितपुरको नखुद्दो बाटो बागडोलमा भिक्षु महासङ्घद्वारा महापरित्राण पाठ सम्पन्न गरेको छ। ललितपुरको नखुद्दो बागडोलमा भिक्षु महासङ्घद्वारा महापरित्राण पाठ सम्पन्न गरिएको छ। कार्यक्रममा विभिन्न बिहारबाट भिक्षु गुरुमा तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुमा भिक्षु सुमेध महास्थवीरबाट बुद्ध पूजा गरी आयोजक परिवारबाट बुद्ध मूर्ति शिरमा राखी महापरित्राण मण्डप परिक्रमा गरी मण्डपमा पुर्याइएको थियो। त्यसपछि भिक्षु धम्म शोभन महास्थवीरबाट उपस्थित सबैलाई शील प्रदान गर्नुभएको थियो। शील प्रदानपछि भिक्षु सुमेध महास्थवीर एवं उपस्थित भिक्षु गुरुमा तथा उपासक उपासिकाहरूबाट सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। बुद्ध पूजापछि भिक्षु महासङ्घबाट सामूहिक रूपमा महापरित्राण पाठ गरिएको थियो। यस महापरित्राणको महत्त्वबारे भिक्षु धम्म शोभन महास्थवीर यसरी भन्नुहुन्छ। यो परित्राण भनेको भगवान बुद्धको सत्य वचन, जुन सत्य वचनबाट हामीले जे पनि गर्न सकिन्छ, तर त्यो कर्म विपाक आएको खण्डमा त्यो सत्य वचनले पनि काम आउँदैन। आज त्यसरी नै हामी बुद्ध धर्म र सङ्घप्रति विश्वास गर्ने व्यक्तिहरू शील पालन गरेर, पञ्चशील पालन गरेर राम्ररी श्रद्धापूर्वक परित्राण सुनेको खण्डमा त्यो परित्राणबाट संसारको दुःखबाट मुक्त, जन्म जरा व्याधि मरणबाट पनि अलग परम शान्त निर्वाण पनि प्राप्त हुन सक्ने क्षमता भएको यो परित्राण पाठ हो। कार्यक्रममा श्रद्धेय भिक्षु धर्ममूर्ति महास्थवीर तथा असज्य स्थवीर, श्रद्धेय भिक्षु भद्य महास्थवीर तथा भिक्षु निगृढ महास्थवीर लगायत भिक्षुहरूद्वारा युगल परित्राण पाठ गरिएको थियो। मङ्सिर 19 गते आइतबार सधैँ डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको चोबार स्थित सुलक्षणकीर्ति बिहारमा मार्ग कृष्ण प्रतिपदाको दिन विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको चोबार स्थित सुलक्षणकीर्ति बिहारमा मार्ग शुक्ल प्रतिपदाको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। विभिन्न बिहारबाट आउनुभएका भिक्षुहरू तथा गुरुमाहरूको उपस्थिति रहेको कार्यक्रमको सुरुवात ज्ञानमाला भजनबाट भएको थियो। त्यसपछि बुद्ध शान्ति बिहारका श्रद्धेय भिक्षु सोरथले उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। पानातिपाता वेरमणि सिक्खापदं समादियामि। शील प्रदान पश्चात उपस्थित सबैले सामूहिक बुद्ध पूजा गरेका थिए। बुद्धरूपं सकलं सदा कायेन वाचा चित्तेन। श्रद्धेय भिक्षु वजिरले धर्म श्रवण गर्दा मिल्ने आनिशंसको बारेमा धर्मदेशना दिनुभएको थियो। दिठिङ उजुङ करोति, हाम्रो जीवन जगत प्रति आफ्नो निर्माण मार्ग प्रतिको हाम्रो दृष्टि धारणा देखाइ प्रष्ट हुन्छ। चित्तमस सृजति, अन्तमा गइकन हाम्रो मन धर्मको अनुभवले, धर्मको प्रभावले सुखमय हुन्छ, आनन्दमय हुन्छ। यी पाँचवटा लगायत अनेकौं आनिशंस अनुशंसा फाइदाहरू धर्म श्रवणको छ। त्यसपछि उपस्थित भिक्षुहरूद्वारा सबै प्राणीहरूको मङ्गल मैत्री कामना गरी परित्राण पाठ गरेको थियो। आयुवर्धको धनवर्धको बलवर्धको यशवर्धको श्रीवर्धको वर्णवर्धको सुखवर्धको होतु सर्वदा। मङ्सिर 19 गते आइतबार काठमाडौँ सिग स्थित धर्मकीर्ति बिहारमा साकेधिता नेपालको 10औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। काठमाडौँ श्रीग स्थित धर्मकीर्ति बिहारमा साकेधिता नेपालको 10औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। प्रमुख अतिथि अस्त सधर्मायतन बिहार प्रमुख श्रद्धेय पन्यासार मास्तवीरद्वारा उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गरी कार्यक्रम सुरु भएको थियो।
10औं वार्षिक साधारण सभाको उपलक्ष्यमा श्रद्धेय भिक्षु पन्यासार लगायत उपस्थित अतिथिहरूद्वारा शुभकामना मन्तव्य व्यक्त गरिएको थियो। तर दक्किसे नापा ठम फटने कल्याणकारी साक्यधिता नेपालका सुमन कमल तुलाधर यसो भन्नुहुन्छ। अगाडि बढ्नको लागि अहिले नेपालमा पनि यो च्याप्टर खोलेको हामीले 10 वर्ष भयो। यो 10 वर्षको आजको एउटा यो हाम्रो साधारण भेला भयो। साक्यधिता नेपालका अध्यक्ष श्रद्धेय इन्दावती गुरुमाले कार्यक्रममा आफ्नो मन्तव्य राख्नु भएको थियो। मङ्सिर 20 गते सोमबार लुम्बिनी स्थित राजकीय थाई बिहारमा थाई राजदूतावास, तिलगङ्गा आँखा अस्पताल तथा राजकीय थाई बिहारको आयोजना र लुम्बिनी सुवर्णभूमि फाउन्डेसनको सह आयोजनामा आँखा शिविर आयोजना गरिएको छ। लुम्बिनी स्थित राजकीय थाई बिहारमा थाई राजदूतावास, तिलगङ्गा आँखा अस्पताल तथा राजकीय थाई बिहारको आयोजना अनि लुम्बिनी सुवर्णभूमि फाउन्डेसनको सहआयोजनामा आँखा शिविर आयोजना गरिएको छ। थाई नरेश दिवंगत भूमिबल अदुल्यादेशको पुण्य स्मृतिमा यो आँखा शिविर आयोजना गरिएको हो। मोतीबिन्दुका बिरामीहरूलाई लक्षित गरी गरिएको यस शिविरमा विभिन्न स्थानमा जाँच गरी शल्यक्रिया गर्नुपर्ने बिरामीहरूको शल्यक्रिया समेत हुँदै गरेको छ। स्क्रिनिङ अर्थात् जाँचको क्रममा रामग्रामबाट 190 जना, कपिलवस्तुबाट 140 जना तथा लुम्बिनीको शिविरबाट 300 जनाको शल्यक्रिया गर्नुपर्ने अवस्था देखिएको छ। शल्यक्रिया गर्ने कार्य यसै थाई राजकीय बिहारको शिविरमा भइरहेको छ। तिलगङ्गा आँखा अस्पतालका विज्ञ डाक्टरहरूको समूहले यसरी शल्यक्रिया गरिरहेको छ। यस शिविरबारे तिलगङ्गा अस्पताल शिविर व्यवस्थापन समितिका नामगेल लामा यसरी जानकारी गराउनुहुन्छ। जस्तो हामीले चाहिँ जुनसुकै शिविरहरूमा चाहिँ एक ठाउँमा चाहिँ हामी ठाउँ हेरेर सबै बिरामीहरूलाई पाएको पर्ने ठाउँमा हामी सर्जरी गर्छौँ। त्यो सँगसँगै हामीले चाहिँ यो मोतीबिन्दुको बिरामीहरू जो चाहिँ टाढा टाढाबाट आउन सकिँदैन त्यस्तो खालको मान्छेहरू उनीहरूको हामी चाहिँ घरमै गएर उनीहरूको चाहिँ गाउँमै गएर हामी आँखा चेक गर्छौँ। त्यसले चाहिँ हामी स्क्रिनिङ भन्छौँ। स्क्रिनिङ चाहिँ हामीले 2 ठाउँमा गरेका थियौँ। एउटा चाहिँ रामग्राममा, एउटा नवलपरासीमा गरेका थियौँ। रामग्रामको आज अपरेसन हुँदैछ। यो सबै बिरामीहरू चाहिँ हाम्रो रामग्रामको पेसेन्टहरू हो। मङ्सिर 20 गते सोमबार भगवान गौतम बुद्धको जन्मस्थल पवित्र लुम्बिनीमा 10 दिने लुम्बिनी सौन्दर्यकरण तथा सरसफाई कार्यक्रम भइरहेको छ। भगवान गौतम बुद्धको जन्मस्थल पवित्र लुम्बिनीमा 10 दिने लुम्बिनी सौन्दर्यीकरण तथा सरसफाई कार्यक्रम भइरहेको छ। गत मङ्सिर 17 गतेबाट सुरु गरिएको उक्त कार्यक्रम नेपाल पर्यटन बोर्ड, लुम्बिनी सांस्कृतिक नगरपालिकाको सहकार्यमा तथा लुम्बिनी होटल व्यवसायी सङ्घको आयोजनामा भएको हो। उक्त सरसफाई कार्यक्रम पर्साबाट सुरु गरेर लङ्कापुरसम्म गरिने बताइएको छ। कार्यक्रमको चौथो दिन पनि सरसफाई कार्यलाई निरन्तरता दिइएको छ। यो सरसफाई कार्यक्रम मङ्सिर 17 गतेबाट सुरु भई मङ्सिर 26 गतेसम्म गरिनेछ। मङ्सिर 20 गते सोमबार सधैँ मिङ्गु रिम्पुचेद्वारा लिखित जोय अफ लिभिङको नेपाली अनुवाद जिउनुको मजा पुस्तकको विमोचन भएको छ। श्रद्धेय मिङ्गुर रिम्पोछेद्वारा लिखित जोय अफ लिभिङको नेपाली अनुवाद जिउनुको मजा विमोचन गरिएको छ। चिकित्सा क्षेत्रमा उल्लेखनीय कार्य गरिसक्नुभएका डाक्टर सरोज धितालद्वारा उक्त पुस्तकको नेपालीमा अनुवाद गर्नुभएको हो। पुस्तक विमोचन श्रद्धेय मिङ्गुर रिम्पोछे ख्यातिप्राप्त न्युरोलोजिस्ट डाक्टर वसन्त वन्त आनी छोइङ डोल्माले गर्नुभएको थियो। जिउनुको मजा पुस्तकको प्रकाशन बुक हिलले गरेको हो। श्रद्धेय मिङ्गुर रिम्पोछेद्वारा लिखित यो पुस्तक न्युयोर्क टाइम्सको बेस्ट सेलिङमा पर्न सफल पुस्तकहरूमध्ये एक हो। मङ्सिर 20 गते सोमबार काठमाडौँ भिरकुटी मण्डप स्थित सधैँ भिक्षु कोण्डनी महास्थवीर प्रमुख रहनुभएको बुद्ध विहारमा बौद्ध उपासक दिवंगत प्रवीण रत्न तुलाधर तथा रविन्द्र रत्न तुलाधरको गुणाणु स्मरणसहित स्मृति कार्य भएको छ।
काठमाडौँ भ्रिकुटी मण्डप स्थित बुद्ध विहारमा बौद्ध उपासक दिवंगत प्रवीण रत्न तुलाधर तथा रविन्द्र रत्न तुलाधरको गुणानुस्मरण सहित स्मृति कार्य भएको छ। दिवंगत प्रवीण रत्न तुलाधर तथा रविन्द्र रत्न तुलाधरका सुगति सहित निर्वाण कामना गर्दै हीरारत्न तुलाधर, युरिशोभा तुलाधर तथा परिवारबाट उक्त कार्य भएको हो। कार्यक्रममा श्रद्धेय भिक्षु धर्ममूर्ति महास्थविरद्वारा उपस्थित सबैलाई सील प्रदान गरिएको थियो। सील प्रदानपछि श्रद्धेय भिक्षु कोण्डन्य महास्थविरद्वारा अनित्यताको बारे धर्मदेशना गर्नुभएको थियो। भगवान बुद्ध खपी बा छैसान यनगु खगु शब्द चाहे छैसान थी फुगु वो टच जीव कथाइगु वो स्पर्श यागु चीज वस्तु जो छू छू है थना लेना चुनी मखु वो फुक्क है जीर्ण जावनी न खटा न है नहीं यहाँ कोई बांगलाव छैसा रंग रोगन या तर अनव विस्तार खाऊ से चनावल की ढुलंगल की वो खटा न है नहीं वठेन तो जीवन न खटा न है नहीं अरे वो जीवन विस्तार विस्तार जरा जीर्ण कथा न्याना चुनिउ खासा लेना चुनिउ धका धैगु नाम गोत्तम न जीरती ना वो गोत्र दासा लेना चुनी गठे थौं छैसा लुमङ्क चुना। त्यसपछि भिक्षु संघद्वारा परित्राण पाठ गरिएको थियो। उक्त कार्यमा श्रद्धेय भिक्षु शान्त सिद्धार्थद्वारा दिवंगत प्रवीण रत्न तथा रविन्द्र रत्न तुलाधरको गुणानुस्मरण गर्दै आफ्नो मन्तव्य राख्नुभएको थियो। 2037 साल स्थापना से तिथि कथा भन्ते पी चुन बिजना भन्ते पी मन्त अले खालिजुको अवस्था जित बिहारी चुनीको अवस्था चुलाट अब्लेन निसे गुल्ना ख बिहारी जाजो यन्दीपी ची उपाध्यक्ष विद्यासागर दाइजुल महासचिव दाइ वृद्धिमान साक्य दाइजुल जी सचिव कथा रविन्द्र रत्न तुलाधर दाई हेजुल अलहाना जी कोषाध्यक्ष महेन्द्र रत्न बज्राचार्य जुल थु कथा जी गुल्नाख बिहारे चनदेपी दैपी सक्ने मुना थमेशा यह मागु कर्तव्य कथा बिहार न्यावंकीमा बिहार धस्वकीमा बालेकीमा विकासेना यना वनिमा दहीको कथा बिहारलाई न्यावंका। त्यसपछि दिवंगत प्रवीण रत्न तथा रविन्द्र रत्न तुलाधर परिवारको तर्फबाट भिक्षु संघलाई अष्टपरिष्कार दान गरिएको थियो। मङ्सिर 20 गते सोमबार ललितपुर सुनाकुठी स्थित बहुजनी बिहार ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रको 12औं वार्षिक उत्सवको उपलक्ष्यमा अखिल नेपाल भिक्षु महासङ्घका महासचिव तथा बिहार प्रमुख सधैँ धर्मगुप्त महास्थविरद्वारा नेपालीमा अनुवादित निदान कथा पुस्तक एक कार्यक्रम गरी विमोचन गरिएको छ। ललितपुर सुनागुठी स्थित बौद्ध जन बिहार ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रको 12औं वार्षिक उत्सवको उपलक्ष्यमा अखिल नेपाल भिक्षु महासङ्घका महासचिव तथा बिहार प्रमुख श्रद्धेय धर्मगुप्त महास्थविरद्वारा नेपालीमा अनुवादन गर्नुभएको निदान कथा पुस्तकको एक कार्यक्रमका बीच विमोचन गरिएको छ। कार्यक्रममा बिहार प्रमुख श्रद्धेय धर्मगुप्त महास्थविरद्वारा उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभएको थियो। कार्यक्रमको समुद्घाटन ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन तथा उपमेयर गीता सत्यालद्वारा दीप प्रज्वलन गरी गरिएको थियो। यसपछि ज्ञानमाला भजन प्रस्तुत गरिएको थियो। कार्यक्रममा विभिन्न वक्ताहरूद्वारा शुभकामना मन्तव्य राख्नु भएको थियो। यस पश्चात श्रद्धेय धर्मगुप्त महास्थविरद्वारा अनुवादित निदान कथा पुस्तकको प्रमुख अतिथि मेयर चिरीबाबु महर्जनद्वारा विमोचन गर्नुभएको थियो। मङ्सिर 21 गते मङ्गलबार रूपन्देहीको पर्साको पडरियामा सडक खण्डमा सडक बत्ती राख्ने कार्यको शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। रूपन्देही जिल्लाको पर्सा पडरिया सडक खण्डमा सडक बत्ती राख्ने कार्यको शिलान्यास कार्यक्रम भएको छ। मन्तव्यको क्रममा उठा
शिलान्यास कार्यक्रम लुम्बिनी विकास कोषका उपाध्यक्ष श्रद्धेय मेतेय भन्तेको अध्यक्षतामा गरिएको हो। कार्यक्रममा अतिथिहरू लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य फखरुद्दिन खान, लुम्बिनी नगरपालिकाका मेयर मनमोहन चौधरी, लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा साक्य, लुम्बिनी विकास कोषका कोषाध्यक्ष सुरेन्द्र मुनि साक्य तथा योजना प्रमुख सरोज भट्टराई लगायतले मन्तव्य राख्नु भएको थियो। उक्त कार्यक्रम लुम्बिनी विकास कोषको आयोजनामा भएको थियो। मङ्सिर 21 गते मङ्गलबार बौद्ध उपासिका लक्ष्मी नकर्मीको शुभ जन्मोत्सवको उपलक्ष्यमा श्री सुमङ्गल विहारमा भिक्षु सङ्घबाट महापरित्राण पाठ कार्यक्रम सम्पन्न भएको छ। बौद्ध उपासिका लक्ष्मी नकर्मीको शुभ जन्मदिनको अवसरमा श्री सुमङ्गल विहारमा भिक्षु सङ्घबाट महापरित्राण पाठ कार्यक्रम सम्पन्न भएको छ। विभिन्न विहारबाट भिक्षु सङ्घ अनागारिका गुरुमाहरू उपस्थित भएको उक्त कार्यक्रमको सुरुमा उपासक उपासिकाहरूले बुद्ध मूर्ति तथा महापरित्राण पुस्तक महापरित्राण मण्डपमा ल्याइएको थियो। कार्यक्रममा प्राध्यापक डाक्टर सङ्कित मास्तवीरद्वारा उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। पञ्चशील ग्रहणपछि उपस्थित सबैजनाले सामूहिक रूपमा बुद्ध पूजा गरेका थिए। विश्वशान्ति विहारका श्रद्धेय निग्रोध मास्तवीर भन्तेले महापरित्राण गर्दा मिल्ने आनिशंसको बारे धर्मदेशना गर्नुभएको थियो। धर्मदेशनापछि भिक्षु सङ्घबाट सामूहिक रूपमा महापरित्राण पाठ सुरु भएको थियो। सामूहिक परित्राण पाठपछि विभिन्न विहारबाट आउनुभएका भिक्षुहरूबाट युगल पाठ गरिएको थियो। उक्त युगल पाठमा श्रद्धेय धर्मगुप्त मास्तवीर, प्रियरत्न स्थवीर, जुतिमा स्थवीर, जनक स्थवीर, शरणङ्कर स्थवीर, प्रियदशी स्थवीर, धम्मशोभन मास्तवीर, शिलभद्र मास्तवीर, धर्ममूर्ति मास्तवीर, सुधिरो स्थवीर, निग्रोध मास्तवीर, त्रियत्न मास्तवीर, पद्य मास्तवीर, लक्षण स्थवीर, पन्यासार मास्तवीर तथा नारद स्थवीर उपस्थित हुनुभएको थियो। युगल पाठपछि भिक्षु सङ्घबाट सामूहिक परित्राण पाठ गरिएको थियो। मङ्सिर 22 गते बुधबार ललितपुर न्याखाचोक स्थित वज्रयान पूजा विधि अध्ययन समितिको आयोजनामा बालिकाहरूको सामूहिक रूपमा यही गर्ने कार्यक्रम सम्पन्न भएको छ। ललितपुर न्याखाचोक स्थित वज्राचार्य पूजाविधि अध्ययन समितिको आयोजनामा बालिकाहरूलाई सामूहिक यही कार्यक्रम सम्पन्न भएको छ। 2 वर्षभन्दा माथि 12 वर्षभन्दा कम उमेरका बालिकाहरूलाई वज्रयान परम्परा अनुसार नेवा समुदायमा यही गर्नुपर्ने प्रचलन रहेको छ। सामूहिक यी कार्यक्रममा उपत्यकाका विभिन्न स्थानबाट 76 जना बालिकाहरू सहभागी भएका थिए। बालिकाहरूलाई सुवर्ण कुमारको प्रतीक बेलसँग विवाह गरिदिने परम्परा नै यही गर्ने हो। नेवा समुदायमा महिलाहरूलाई बालिका हुँदाखेरि बेलसँग विवाह गराइन्छ भने उमेर पुगेपछि पुरुषसँग विवाह गराउने प्रचलन रहेको छ। नेवा समुदायमा बेलसँग विवाह गरेकी बालिका जीवनभर विधवा हुनु पर्दैन भन्ने विश्वास रहेको छ। वज्रयान परम्परा अनुसार मूल गुर्जू सरोज बज्राचार्य र उपाध्याय गुर्जू शैलेश बज्राचार्यले बालिकाहरूलाई सम्पूर्ण पूजाविधि गराउनु भएको थियो। सामूहिक यी कार्यक्रममा बालिकाहरूका आफ्ना आमा बुबासँगै बसेर बेललाई कन्यादान दिइएको थियो। मङ्सिर 22 गते बुधबार काठमाडौँ नगर स्थित श्री रत्न मण्डल महाविहारमा थापा लुइगो अर्थात् महास्थवीर तथा स्थवीर अभिषेक कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ नगर स्थित श्री रत्न मण्डल महाविहारमा थापा लुइगो अर्थात् महास्थवीर तथा स्थवीर अभिषेक सम्पन्न भएको छ। उक्त अभिषेक कार्यक्रममा 1 जना महास्थवीर तथा 4 जना स्थवीरको अभिषेक भएको हो। अभिषेक हुनेहरूमा ज्ञानरत्न शाक्य भिक्षु, महास्थवीर तथा स्थवीरहरूमा भाइ राजा शाक्य भिक्षु, गुहे रत्न शाक्य भिक्षु, जुजुभाइ शाक्य भिक्षु तथा पूर्णमान शाक्य भिक्षु हुनुहुन्छ। उक्त अभिषेक कार्यक्रम वज्रयान बौद्ध परम्परा अनुसार मूलाचार्य प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य, कान्तिपुर नगरका राजगुर्जू मञ्जुश्री रत्न बज्राचार्य तथा सुजन बज्राचार्यबाट भएको हो।
मङ्सिर 23 गते बिहिबार साक्य गणराज्यको गौरवशाली राजधानी प्राचीन कपिलवस्तु सहरको विकासको लागि गुरु योजना तयारी गरिँदैछ। साक्य गणराज्यको गौरवशाली राजधानी प्राचीन कपिलवस्तु सहरको विकासका लागि गुरु योजना तयार हुँदैछ। महाकारुणिक भगवान बुद्धको आफ्नो गृहनगर प्राचीन कपिलवस्तु तिलोराकोटलाई विश्वस्तरीय सम्पदा सहर इन्टरनेसनल हेरिटेज एन्ड कल्चरल सिटीको रूपमा विकास गर्नका लागि विगत 3 वर्षदेखि थालिएको प्रयासले योजनागत रूपमा मूर्त रूप लिन लागेको छ। यस गुरु योजना अन्तर्गत तिलोराकोट दरबार, गोती हवा, कुदान, निग्ले हवा, सिसहनिया, जगदीशपुर ताल जस्ता सम्पदा क्षेत्रहरू भएको, यसै गरी भगवान कक्रुचन्द बुद्ध, कोनागमन बुद्ध जन्मनुभएका स्थानहरू पनि यस क्षेत्रभित्र पर्दछ। स्थानीय बासिन्दाहरूलाई पर्खाल बाहिर नराखेर सबै समावेशी इन्टेग्रेटेड सस्टेनेबल सिटीको रूपमा तयार गरिने यस गुरु योजना अन्तर्गत विश्व बौद्ध ग्राम, ग्लोबल बुद्धिस्ट वर्ल्ड, म्युजियम, भिजिटर सेन्टर, ह्यान्डिक्राफ्ट एन्ड आर्ट भिलेज, सिद्धार्थ राजकुमारलाई बनाएको रम्य सुरम्य शुभ दरबारहरू, शाक्य वंश मेमोरियल पार्क, साथै शुद्धोधन महाराज तथा माता महामाया देवी, प्रजापति गौतमी, यशोधरा, आनन्द, राहुल, उपाली र अनिरुद्ध पार्क सेन्टरहरू पनि निर्माण गरिनेछन्। 250 क्षमताको अन्तर्राष्ट्रिय विपश्यना ध्यान केन्द्र तथा 500 जना क्षमताको अन्तर्राष्ट्रिय बौद्ध अध्ययन केन्द्र, 20 किलोमिटर लामो घाट क्षेत्र, बुद्धिस्ट एक्जिबिसन सेन्टर आदि यस गुरु योजनामा समाहित हुनेछन्। लुम्बिनी विकास कोषले यस गुरु योजनाबारे जानकारी गराइएको छ। मङ्सिर 23 गते बिहिबार काठमाडौँ फिरकुटी मण्डप स्थित सधैँ कोण्डनी महास्थविर प्रमुख रहनुभएको बुद्ध विहारमा बौद्ध महिला महासङ्घका दिवंगत सदस्य सरिता तुलाधरको गुरानो स्मरणमा पञ्चशील, परितान पाठ तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ भ्रिकुटी मण्डप स्थित श्रद्धेय कोण्डनीय महास्थविर प्रमुख रहनुभएको बुद्ध विहारमा बौद्ध महिला महासङ्घका सदस्य सरिता तुलाधरको गुणानुस्मरण गर्दै विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम भएको छ। कार्यक्रमको सुरुवातमा श्रद्धेय भिक्षु धर्ममूर्ति महास्थविरद्वारा उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभएको थियो। बौद्ध महिला महासङ्घका सदस्य एवं विभिन्न विहारसँग आबद्ध उपासिका सरिता तुलाधरको स्मृतिमा गुणानुस्मरण गर्दै श्रद्धेय धर्ममूर्ति महास्थविरद्वारा धर्मदेशना गर्नुभएको थियो। वर्तमानको कुशल अकुशल पुण्य पापसँग जोडिएको हुन्छ। कार्यक्रममा बौद्ध महिला सङ्घका सदस्यहरूद्वारा दिवंगत उपासिका सरिता तुलाधरको गुणानुस्मरण गर्नुभएको थियो। यसपछि उपस्थित भन्तेहरूद्वारा परित्राण पाठ गरिएको थियो। मङ्सिर 23 गते बिहिबार भगवान गौतम बुद्धको माओली देवदमा शासनध्वज धम्मचर्य अग्ग महाग्रन्थ वाचक पण्डित सधैँ धम्मावती गुरुमाको सतीक्षा अनुसार निर्माण हुन गइरहेको यशोधरा भिक्षुनी विहारको बारेमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। भगवान बुद्धको माओली र ससुराली देवदहमा शासनध्वज धम्मचर्य अग्ग महाग्रन्थ वाचक पण्डित श्रद्धेय धम्मावती गुरुमाको सदिच्छा अनुसार निर्माण हुन गइरहेको यशोधरा भिक्षुनी विहारको बारेमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। यशोधरा भिक्षुनी विहारबाट अख्तियार प्राप्त सञ्जीव तुलाधरले निर्माण सुरु भएको विहारको बारे देवदह क्षेत्रका सरकारी कार्यालय, सङ्घ संस्था र स्थानीयहरूलाई जानकारी गराउनका साथै सहयोगको लागि पनि आह्वान गर्नुभएको छ। सोही कार्यक्रममा श्रद्धेय विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पोचे रत्नश्रीका शिष्य एवं ब्योमा कुसुमा बुद्ध धर्म सङ्घका सदस्य श्री ईश्वरचन्द्र विद्यासागर श्रेष्ठले बुद्ध को हो र हामीले बुद्धलाई कसरी बुझ्ने र किन गर्व गर्ने भन्ने विषयमा धर्म प्रवचन दिनुभएको थियो। तपाईँको उपदेश लियो, अधिष्ठान लियो, आगम लियो र त्यसको आधारमा उपदेश गर्न थाल्यो भने चाहिँ यही जन्ममा एकदम चाँडै नै हामीले पहिला सुरु त आनन्दको अनुभव गर्न सक्छौँ, सुखको अनुभव गर्न सक्छौँ र पछि गएर मुक्त हुन चाहिँ सक्छौँ। त्यो भगवान बुद्धले दिनुभएको सबभन्दा ठुलो देन हो र यसलाई हामीले बुझ्यौँ भने
बुद्धवाज बर्न इन नेपाल होइन कि वी आर अल बुद्धज भनेर मान्छे आएको मान्छेलाई नै बुद्धको एउटा हुन्छ नि हामीले चिनारी आफ्नै व्यवहार दिन सक्यो भने त्यो अझ ठुलो गिफ्ट हुन्छ। कार्यक्रममा देवदहमा बन्न लागेको बिहारको बारे उपस्थित स्थानीयले प्रश्न राखेका थिए। कार्यक्रममा ब्योमा कुसुमा बुद्ध धर्म सङ्घ, यशोधरा भिक्षुनी बिहार र बोधि टेलिभिजन लुम्बिनीको संयुक्त सहकार्यमा आयोजना गरिएको थियो। मङ्सिर 23 गते बिहिबार सहकालका देवता भनेर चिनिने करुणामय बुङमतीबाट जात्रा गरी पाटनको तहबालमा ल्याई पुर्याई मन्दिरमा विराजमान गराएको छ। सहकालका देवता भनेर चिनिने करुणामय बुङ्गदेवलाई ललितपुर स्थित बुङ्गमतीबाट खटमा राखेर जात्रा गरी तहबाल ल्याई पुर्याएको छ। बुङ्गमतीमा वज्रयान पूजा विधि अनुसार पूजा गरी गुर्जु पल्टनसहित जनसमुदायको उपस्थितिमा तहबाल ल्याई पुर्याएको हो। बुङ्गमतीको मछिन्द्र बहालदेखि खटमा राखेर छ्यासेकोट, भैँसीपाटी, नक्खु, भनीमण्डल, जाउलाखेल, कुमारीपाटी हुँदै पाटनको तहबालमा स्वागत गरी ल्याइएको थियो। तहबालमा अवस्थित मन्दिरमा विराजमान गराइसकेपछि प्रत्येक वर्ष वैशाख महिनामा रथारोहण गरी जात्रा गरिन्छ। जात्राको अन्तमा भोटो जात्राको दिन करुणामयलाई पुनः खटमा राखी बुङ्गमती लगिन्छ। मङ्सिर 23 गते बिहिबार यशोधरा महाविहार भूबहाल ललितपुरमा वज्रयान चर्या गीत प्रशिक्षण कार्य शुभारम्भ भएको छ। यशोधर महाविहार बुबा ललितपुरमा मङ्सिर 23 गते बिहिबारबाट चर्या गीत प्रशिक्षण कार्य शुभारम्भ भएको छ। उक्त प्रशिक्षण कार्यमा मुख्य प्रशिक्षक गुरु परमवीर बजाचार्य तथा सहप्रशिक्षकमा गुरु पूर्ण उदय बजाचार्य र गुरु अनुपवीर बजाचार्य हुनुहुन्छ। प्रत्येक दिन साँझ 7 बजे हुने प्रशिक्षण कक्षामा 20 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। मङ्सिर 23 गते बिहिबार थाइल्यान्डको बेङ्कक स्थित वाकपाक नामक बिहारका सधैँ भिक्षु सोमदेज फा महारज मङ्गलजन दिवंगत हुनुभएको दुःख खबर छ। थाइल्यान्डको बैंककमा रहेको वाट पाक्नम बिहारमा श्रद्धेय भिक्षु सोमदेज फा महारज मङ्गलजनको 9 डिसेम्बरका दिन 96 वर्षको उमेरमा देहावसान भएको छ। बुद्ध शासनमा महत्त्वपूर्ण योगदान दिनुभएका श्रद्धेय दिवंगत फन्तेप्रति बोधि टेलिभिजन परिवार सुगति निर्माणको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। हप्ताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार आजलाई यहीँ सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधि साप्ताहिक समाचारबाट म चरुतुला दलाई आजलाई बिदा दिनुहोला। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब मङ्गलम।